नमस्कार, सडक सारङ्गी पाठशाला अनाम नगरमा हार्दिक हार्दिक स्वागत गर्छु। सर्वप्रथम मेरा आदरणीय गुरु गुरुजीप्रति हार्दिक नमन र समकालीन सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार गर्दै स्वागत गर्न चाहन्छु सडक सारङ्गी पाठशालामा। र आज म यहाँहरूको माझमा फेरि अलिकति फरक केही कोसेली लिएर उपस्थित भएको छु। मैले तपाईँहरूको माझमा अघिल्लो भागमा जे जति सिकाएँ सम्पूर्णलाई राम्रोसँग सिक्दै जानुहोला, बुझ्दै जानुहोला, र यदि मबाट कहीँ कतै गल्ती कमी कमजोरी रहेछ भने सल्लाह सुझाव पनि दिँदै गर्नुहोला, र केही जिज्ञासा छ, जानकारी छ भने यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ, अथवा सूर्य पूर्व छानी मगर फेसबुकमा पनि यहाँहरू जोडिन सक्नुहुनेछ। र आज म तपाईँहरूको माझमा मुर्की भन्ने जुन एउटा छ सारेगामाको जुन प्र्याक्टिस अभ्यास, त्यो कसरी बजाइन्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। यो मुर्की चाहिँ तिनवटा सरगमलाई द्रुत गतिमा एकैचोटि लिने र अन्तिमकोमा चाहिँ ल्यान्ड गर्ने, त्यो प्रक्रियालाई चाहिँ मुर्की भनिन्छ। जस्तो सा गर्दाखेरि हामी तिनवटा नोटलाई लिन्छौँ, सा गर्दा ग रे सा, अब जस्तो ग र रेलाई चाहिँ हामी छिटो लिएर अनि सा भन्छौँ। के भयो मुर्की जस्तो गदेखि नै हामीले सा रे ग म प ध यसरी धरि सा प धरि म प ध ग म प रे ग म सा रे ग एउटै बुवामा बजाउने प्रक्रियालाई मुर्की भनिन्छ। यसलाई क्रमशः बजाउँदै प्र्याक्टिस गर्दै जाँदाखेरि यसलाई फास्ट गर्दा कस्तो हुन्छ? त्यस्तै अब खड्का खिड्का खड्का के भन्छ है, खड्का खड्का कसरी लिने भन्ने कुरामा चाहिँ, जस्तै एउटा सरगमको अगाडि पछाडिको नोटलाई टच गर्नुलाई खड्का भनिन्छ। त्यसमा पनि हामीले औँलाकै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। जस्तै हामीले सा साको खड्का गर्ने भयो भने हामी के गर्छौँ, रेलाई र नीलाई टच गर्छौँ, बिचमा सा रहन्छ। जस्तो अब साको खड्का गर्नु पऱ्यो भने रे
एलाई टच गर्ने सालाई छुने, फेरि नीलाई टच गर्ने सामै आउने जस्तो. यो चाहिँ के हुन्छ, यो हामीले सरगम बोल्ने हो भने रेसा निसा हुन्छ. त सर बजाउँदाखेरि एकचोटि गर्दा एक बोमा हामी रेसा निसा गर्छौँ. यस्तो बिस्तार गर्दा सारङ्गी वादनमा अति नभई नहुने इम्पोर्टेन्ट चिज हो यो खड्का अथवा खड्का खिड्का यसलाई जे भने पनि हुन्छ, तर लिने चाहिँ त्यही हो. अब प्र्याक्टिस गर्ने चाहिँ तरिका त्यही हो. पहिला रेसा निसा यो प्र्याक्टिस गर्नुहोस्. यसलाई बढाउँदै लाने अनि एक बोमा धेरै त्यो रेसा निसा गर्ने, जस्तो एकचोटि बोमा तान्दै लाने रेसा निसा खड्काको रूपमा गर्ने. सारङ्गीको आलापहरू गर्ने बेलामा यो अति आवश्यक छ. जस्तै मैले गमा खड्का गरेँ, के हुन्छ, मगरेगा. अब यसलाई बार बार प्र्याक्टिस गर्ने, जस्तो मगरेगा यो धेरै प्र्याक्टिस गर्ने र यसलाई हल्का आफ्नो टाइमिङ बढाउँदै लाने. अब हामीले यस्ता मगरेगा गरे जस्तै यो सामा पनि, सामा खड्का गर्दाखेरि रेसा निसा भने, जस्तै निमा खड्का गर्दा धनी सानी, धमा खड्का गर्दा निध पद, त्यसै गरी पमा खड्का गर्नु पऱ्यो भने धप मप, ममा गर्नु पऱ्यो भने पम गम, गमा गर्नु पऱ्यो भने म गरेग, रेमा गर्नु पऱ्यो भने गरे सानी, सामा गर्नु पऱ्यो भने रेसा निसा. यसरी हामी खड्कालाई हर ठाउँबाट प्र्याक्टिस गर्ने, यो अभ्यास गर्नुभयो भने अति नै राम्रो हुनेछ, अति नै उत्तम हुनेछ. त्यसको लागि मैले यहाँहरूलाई जानकारी गराइसकेँ कसरी बजाउने भन्ने कुरा. र यो चाहिँ हामीलाई सारङ्गीको आलाप बजाउँदा र कहीँ कतै गीतहरूमा पनि यो अति इम्पोर्टेन्ट छ. सारङ्गीको लागि यो खिड्का, कर्ण स्वर, त्यसै गरी मुर्की स्वर, यिनीहरू अति आवश्यक रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु. र यो चाहिँ हरेक सरगम गर्दाखेरि मैले सुरुदेखि जुन सारेगम अलङ्कार गराउँदै आइरहेको छु त्यो सम्पूर्ण अलङ्कारहरूमा तपाईँहरूले प्रयोग गर्नुहोला. हरेक सरगम बजाउँदाखेरि कर्णको सरगम छुट्टै, त्यसै गरी यो मुर्कीको सरगम छुट्टै, अनि यो खड्काको छुट्टै, यसरी प्र्याक्टिस गर्दै अगाडि बढ्नुहोला. यति गर्नुभयो भने तपाईँहरूले सारङ्गीमा अति नै राम्रो वादन प्रस्तुत गर्न सक्नुहुनेछ. अब मैले
आजसम्म यहाँहरूलाई सिम्पल सारेगम बजाउन सिकाएँ, त्यसै गरी कड स्वर लिने तरिका सिकाएँ, त्यस्तै खड्का मुर्की यहाँहरूलाई मैले जानकारी गराएँ। यसलाई म पुनः एकचोटि तपाईँहरूलाई रिपिट गराउन चाहन्छु। जस्तो कड लिँदाखेरि कसरी लिने, सा गर्दा रेको कर्ण लिने, ग गर्दा मको कर्ण लिने, म गर्दा पको कर्ण लिने, प गर्दा ध, ध गर्दा नि गर्दा सा, सा गर्दा फेरि तालसत्वको रे। यो कर्ण लिने, कर्ण लिनु भने अर्को नोट जुन सा पछि आउने रे छ, रे पछि आउने ग, ग पछि म, त्यो आउने स्वरको त्यसलाई टच गरेर मेन स्वरमा आउनलाई कर्ण भनिन्छ। जस्तो एकचोटि बजाएर पनि म यहाँलाई जानकारी गराउँछु। जस्तो सा बजाउँदा रेमा कर्ण गर्ने, यो कर्ण छोयो, अब रे गर्दा ग, यो कर्ण लिने हरेक सरगम गर्दाखेरि जति पनि मैले तपाईँहरूलाई सरगम गराइसकेको छु त्यसमा सबैमा प्रयोग गर्नुहोला। त्यस्तै गरी अब म मुर्की कसरी लिने भन्ने कुरा यहाँलाई म जानकारी गराउँछु। जस्तो मुर्कीमा चाहिँ के छ, तिनवटा सरगमलाई लिएर अन्तिम सरगमको लागि चाहिँ ल्यान्ड गर्ने, त्यसलाई चाहिँ मुर्की भन्ने। जस्तो गरे सा गर्दाखेरि त गर्दाखेरि गरे सा गरेर बोलिन्छ, तर हामीले गरे सा चाहिँ भनिँदैन, गरेलाई लिन्छौँ, सा मात्रै बोल्ने। जस्तो सा रे ग म प ध, यसरी बढाउँदै लाने। प्र्याक्टिस गर्ने। त्यस्तै गरी खड्का अथवा खिड्का, त्यो चाहिँ जस्तो सामा खड्का गर्दाखेरि रे रे र निको कर्ण लिएर साको खड्का गर्न सकिन्छ। जस्तै रेको खड्का गर्ने बेलामा ग र साको कर्ण लिएर गरिन्छ, गको खड्का गर्ने बेलामा म र रेको कर्ण लिएर खड्का गरिन्छ। क्रमशः यसै गरी अगाडि पछाडिको स्वरलाई लिएर टच गरेर मेन स्वर बजाउनेलाई खड्का भनिन्छ। जस्तो सामा खड्का गर्नु पऱ्यो भने रेसा निसा, गर साको कर्ण लिन्छ, ग गर्नु पऱ्यो भने म र रेको कर्ण लिने। जस्तो ग ग ग ग ग, अब म गर्दा प र गको, पको लागि कर्ण गर्नु पऱ्यो भने त्यस्तै गरी धको गर्दाखेरि नि र प लिने। ना, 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 ना।
गर्दा सारा तहलाई लिने अब यो खड्का चाहिँ अति आवश्यक छ विशेष गरी सारङ्गी वादनमा अझ लोकगीतहरू बजाउँदाखेरि चाहिँ नभई नहुने चिज हो खड्का र हरेक ठाउँमा गलालाई घुमाउने अथवा स्वर घुमाउने भन्छ लोकगीतहरू बजाउँदा गाउँदाखेरि यो खड्का लिन अति आवश्यक छ र यति जानकारी गराउँदै तपाईँहरूको माझमा म आजको लागि बिदा हुन चाहन्छु आजसम्म मैले जति यहाँहरूलाई क्लासहरू दिइरहेको छु मैले जति जानेको छु त्यो सेयर गरिरहेको छु यदि मबाट केही कमी कमजोरी भएको भए सल्लाह सुझाव दिनुहोला र अर्कोचोटि म यसलाई पूर्णता दिने कोसिस गर्नेछु भन्दै आजको लागि मैले जे जति तपाईँहरूलाई जानकारी गराएँ त्यो राम्रोसँग प्र्याक्टिस गर्नुहोला अभ्यास गर्नुहोला र अर्कोचोटि फेरि अर्को कक्षामा भेट हुने बाचा गर्दै आजकोलाई सडक सारङ्गी पाठशालाबाट बिदा हुन चाहन्छु यदि यो भागलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो पार्ट वानलाई एकदमै राम्रोसँग हेरेर बुझिदिनुहोला पार्ट वान नहेरी नबुझिकन दोस्रो तेस्रो भाग बुझ्न गाह्रो हुनेछ त्यो कारणले गर्दाखेरि पार्ट वानलाई राम्रोसँग अध्ययन गरिदिनुहोला भन्दै यो च्यानललाई निरन्तर अवलोकनको लागि सेयर सब्सक्राइब यहाँहरूले अनिवार्य रूपमा गरिदिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु हस्त नमस्कार।